नै हुनुहुन्छ त्यो त मलाई कोही चिन्ता छैन अब छिट्टो आउनु होला कमाएर अब अरू के म भन्न सक्छु र ए भाउजू के को चिन्ता लिनुहुन्छ तपाईलाई भन्दा चिन्ता त मलाई छ मलाई उताबाट अलि धेरै कमाएर ल्याएर यसका चाहिँ झ्याइबाट बिहा गरौँला भने कत्रो धोको छ यो गाउँलेलाई 3 छक पार्ने इच्छा छ मेरो 3 छक माछा खानलाई माछा खसी खानलाई खसी कुखुरा खानलाई कुखुरा जसले जे खान्छ त्यही खुवाउँछु छोरीको बिहामा के सोच्नु भएको छ गाँठी त्यस्तो पो सोचेको छु त मैले त हजुर चिन्तै नलिनुहोस् छोरी ल छिटो जान्न यहाँ म काकासँग सल्लाह लिने तपाईँले औषधि टाइममा खानु बाख्रालाई घाँसपात गर्न पऱ्यो नि काने दाले भनेर गर्नै हजुरले काम नगर्नु फताउडी मैले सम्झाइसकेको छु तैँले सम्झाउनु पर्छ माउन्दा चल्ला बाटो भनेको यही हो ल हिँडेन बरु ढिलो हुन्छ ल त भाउजू हामी जान्छौँ है आफ्नो चाहिँ राम्रोसँग हेरविचार गर्नु होला हामी छिटोभन्दा छिटो फर्किन्छौँ ल त भाउजू नमस्ते ल हिँड्न नि आइज आइज जाऊँ रात पनि दिउँसो जस्तै हुन्छ पुरा घरमा घरमा बत्ती हुन्छ अनि के बुझे एउटा कुरा त्यो मेरो सालको अगाडि
मैले भने जस्तै गर्नु नि फेरि कुरा बुझेनौ हुन्छ नि काका यति माया गर्छ साउले यही कुरा कोहीसँग बसाएर नि साथीहरूसँग भइहाल्छ अब एक्लै छन् काम बस बस माने हो आफ्नो पाली नमस्ते गर्दैन बहुत दूर से आया हूँ थका हुआ हूँ थोड़ा पी लूँ क्या अच्छा फिर हो हमारे पास धन्यवाद चिसो हो कि चिसो शीतल गर्छ नानी हेर नानी उहाँ मेरो मालिक बुझ्यौ ठुलो मान्छे यहाँको त यति घर छ नि यहाँ गाडी त्यस्तै तिमीले केही चिन्ता नगर सब चिज पुऱ्याइदिनुहुन्छ तिमीलाई बुझ्यौ मालिक ये हमारी भतीजी है अब आपके यहीं पर रहेगी अच्छा आपके अंडर ही रहेगी अच्छा उसकी चिंता मत करो जी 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 उसका क्या मिलाना है जी क्या व्यवस्था करना है जी मालिक मैं ही करूँगा एकदम मालिक एकदम चिंता मत करो एकदम कोई तकलीफ मत दीजिएगा इसको तकलीफ होना है हमको तकलीफ होना है इसलिए ओके। खूब लाड प्यार में रखिएगा हुजूर जरूर रखूंगा उसे जरूर रखूंगा जी। चिंता मत ले जी मालिक हाँ अच्छा ऐसा चीज बार बार लेके आना और मैं तुमको भी माला माल कर दूंगा इसको तो हर दिन नया नया लोग से मिला दूंगा अच्छा ठीक है हाँ वो तो मुझे पता है हुजूर इसीलिए तो मैं नया नया चीज लाके आपके आगे पेश करता हूँ ठीक है कांसा इसको कमरे में छोड़ के तू आ जा ठीक है हुजूर मैं इसको आपके कमरे में छोड़ के आता हूँ हेर नानी अब उहाँको त्यहाँ घरमा तिमीलाई छोडेर म चाहिँ अहिले आफ्नो काममा जान्छु होइन म पछि तिमीलाई चाहिँ लिन आउँछु बुझ्यौ नै काका मलाई त कस्तो डर लागिरहेछ यहाँ मलाई छोडेर नजानु न लाटी के को डर हो मलाई पनि पहिला पहिला यो इन्डियामा आउँदाखेरि त्यस्तै हुन्थ्यो तिमीलाई जस्तै पछि त चारैतिर सबलाई चिनियो त्यहाँबाट हिन्दी पनि बोल्न सिक्यो हिन्दी त पक्कै आउँथेन मलाई अहिले त जसले पनि चिन्छन् देशी कान्छा भन्ने बित्तिकै जसले पनि चिन्छन् त्यस्तो हुनुपर्छ मान्छे पैसा कमाउन कम चलाक हुनुपर्छ कतै काका तपाईँले मलाई बेचेको त होइन दैट लाटी मैले नि त्यस्तो गरौँला म त तेरो काका पो त लाटी नाति तँलाई केही हुन्न होइन काका कति ठाउँमा आफ्नै बाउले आफ्नै दाइले आफ्नो छोरीलाई त बेचेका छन् त्यही भएर भन्न खोजेका है तपाईँलाई नरिसाउनु न म ती अन्तरे काका जन्तरे काका लखन्तरे काका जस्ता हुँ र म लाठी यसले त ममा त विश्वासै गरेर हिँड्छ तँलाई लाठी ल हिँड म तँलाई उहाँको घरमा चाहिँ छोडेर आउँछु ल हिँड ल हिँड जा ल हिँड। कांसा लड़की तो बहुत
शायद ऐसे ही माल बार बार लेना और तुमको भी माला माल कर दूंगा। कितना चाहिए? ले लो, मौज कर और मुझको समझना। बिल्कुल हजुर, आप खुश तो मैं भी खुश। मैं जरूर आया करूंगा। और अभी मैं चलता हूँ। नमस्ते मुझे। ओ लड़की, इधर देख, तुझे मिलने कोई आ रहा है। कपड़ा चेंज करके बैठ। अच्छा, जल्दी कर, कोई शिकायत होना नहीं चाहिए। हुन्छ हजुर। कितने अच्छी लड़की है यार, बहुत मस्त चीज है। को होला भाइ किन आएको यहाँ? चलो कुछ करेंगे। कैसा लड़के आप? के भन्छ? तुमको कुछ करना है यार, चलो। के भनेको? चल चल, कुछ करना है। ज्यादा नखरा करते, मैं तेरे को पैसे से खरीदा हूँ। ज्यादा मत कर। तुम मुझे मारते हो साले। मेरे को मारती है, जान जाएगा तुझको नहीं छोड़ूंगा। काटते साले। मैं बताता हूँ क्या करना। ज्यादा नखरा करते। साला ज्यादा नखरा करते। इसको मैं नहीं छोड़ूंगा। आइपुग्यो कि तपाईँले मलाई 12 बजे बोलाउनु भएको, तपाईँ 2 बजे आउनु। लाठी म त त्यहाँ त्यो चोकको कुनामा पो पर्छ भनेको तिमी यहाँ आएछौ। खोज्दा खोज्दा म त कता होइन के भन्नु भने कसो आइपुग्यो। विश्वासिलो छौ क्या? हामी पो वादाको पक्का छ त, तपाईँहरूको कुनै के भरोसा? ल्याएर त अझै विश्वास छैन। हेरिराख, तिमीलाई यस्तो मान्छे बनाउँछु मैले। कस्तो मान्छे त? कस्तो मान्छे नि? ठुलो मान्छे, ब्युटी पार्लरको म्यानेजर। म्यानेजर भनेको सानो तिनो चाहिँ पद हो। लाटी बरु
जाम छिटो कुरा बुझ्यौ अनि त आऊ बेटा जान्छ हजुर ल हिँड जाम ओभरटेक करो ओभरटेक बोलाको त यहीँ हो भेट हुने भनेको त तर कहीँ देख्दिनँ कहाँ गइछन् तिमी कहिले आउनु नि पुरा जङ्गल चारिसके कहीँ फेला पर्ने होइन यो कुनामा आएर पो बसेर नि त ए हो र नआउने ठाउँमा खोजेपछि कसको के लाग्छ र म त सधैँ यहीँ त घाँस काटिराख्छु नि मलाई के थाहा भयो त तिमी अब यही कुनामा आएर सधैँ घाँस काट्छौ भन्ने पुरा घुमे पुरा कता कता काँडाले पोताइरहेको छ न त पहिले आएर यहीँ बसिरहन्थेँ नि बरु त्यो मैले भनेको कुरा के भयो सहर जाने कुरा क्या जाने नि त्यो त सजिलो तरिकाले पैसा कमाउनु मिल्दो रहेछ भने जान्छु नि को सधैँभरि बाख्रा चराएर त्यो घाँस काटिरहेको छ बरु म जान्छु मेरो साथीहरू पर्खिरहेछन् बरु भोलि भेटौँ हुन्छ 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 सुन भोलि बरु कहाँ भेट्ने हामी थाहा छ बागेश्वरी मन्दिरमा आऊ त्यहाँ आऊ अनि त्यहीँबाट ताप कसम है ल म जान्छु है ल खिउरी सुन्तली सबलाई मैले जालमा पार्ने भएँ सुन है भोलि चाहिँ बागेश्वरी मन्दिरमा आउनु नि फेरि नभुल्नु है ल म गएँ अहिले भोलि ठ्याक्कै भेटौँला त्यहीँ ल अरू साथीहरू खै त गइसके जाम छिटो उहाँ पर पर्खिन्छन् भन्थे भेटाउनु पर्छ छिटो ल जाम डोको पनि भरे छैन अब अलिअलि काटेर गइहाल्नु नमस्कार सन्दीप बाबु ओहो काल दाइ नमस्कार भर्खर आउँदै हो क्या हो हजुर काल दाइ भर्खरै आउँदैछु म अनि काल दाइ कहाँबाट आउनु भएको अनि गाउँको हालखबर के छ त ठिकै छ बाबु के हुन्छ र गाउँको हालखबर अब बर्खा पनि लाग्यो खेतीपाती लाउने बेला भइसक्यो अब खेततिरबाट भर्खर जोतेर आउँदैछु यस्तै त हो नि उजुलीले चिठी छोडेर गएकी छ ए
सन्दीप आएपछि जसरी पनि यो चिठी दिनु कानलाई भनेर मलाई छोडेर गएकी चाहिँ म जहाँ गए पनि यो चिठी मैले लिएर हिँड्छु। चिठी यहीँ राखेको छु। कालदाई उचेली कोसँग गएर सहर? कोसँग हुनु नि बाबु, एउटा त्यो देशी कान्छ भन्ने चाहिँ आइरहन्थ्यो यहाँ, त्यसलाई काका भन्थे उजेलले, त्यसैसँग गएको नि। त्यति मात्रै हो र। मैले त त्यो देशी कान्छ भन्नेको फोटो पनि खिचेर राखेको छु। खोइ दिनुहोस् त काका, दिनुहोस् त ल। यी सन्दीप बाबु यही मान्छे हो। यो मान्छेलाई त मैले सर भेटेँ कालदाई। अनि काकी के छ नि हाल खबर? काकीको हालखबर के हुनु नि बाबु, काकी त रात दिन रोए गर्छिन्। त्यो उजेली गएदेखि त न चिठी पठाउँछ न खबर पठाउँछ। त्यो काकी त त्यसैको पिरले गर्दा रात दिन रोएर बेजोग छ भने। ललिन्स कालदाई तपाईँको मोबाइल। म त्यो मान्छेलाई चिन्छु, त्यो मान्छे देख्ने बित्तिकै मैले समाउँछु कालदाई। म अहिले नै भर्खर सहर गएर त्यो मान्छेलाई समाचार लिएर आउँछु। हुन्छ बाबु। बरु काकीले सन्दीप आएको थियो एकचोटि भनिदिनु होला। हुन्छ भइहाल्छ। बरु कालदाई यो बिहा गएर काकीको राखिदिनु होला, म पछि लिन्छु। हुन्छ। तिमी आइसक्यौ? त आइसक्यो। कति ढिलो गरेको, कहिलेदेखि पर्खिरहेको छु म। हो र? ल ल ठिकै छ। अब बरु छिटोभन्दा छिटो गइहाल्नुपर्छ होइन? फेरि म बस छुट्नु बेर लाग्दैन क्या। ल आउँछ। काका तपाईँ यहाँ के रक्सी खाएर बस्नु भएको? सानलाई त उहाँ देशी कान्छ भन्नेले सहरतिर लग्यो रे। होइन के भन्छ यसलाई? साँच्चै हो भने हाम्रो सानीलाई? होइन कसले भन्यो? मैले थाहा पाएको। ए भगवान्, यही रक्सीका कारणले श्रीमती गुमाउन पुग्यो। यही रक्सीका कारणले मैले आफ्नो सानी पनि गुमाएँ। हे भगवान्, मेरो सानीलाई बचाऊ। मलाई धिक्कार छ, एउटा छोरीको पाउनु। आजदेखि म यो रक्सी अब कहिले खाने छैन। हे भगवान्, मलाई मेरो सानीले बचाइदियो।
वाली फटा तेरो वो पुजारी